लगभग सारा दुनिया नै अहिले क्यापिटलिस्ट भइसकेको छ। खुद चाइना आफै पनि पार्टी मात्र कम्युनिस्ट छ, नत्र भने दुनियाँको सेकेन्ड लार्जेस्ट क्यापिटलिस्ट कन्ट्री हो। मलाई लाग्दैन कि अबको पुस्ताले कम्युनिजमको बारेमा जान्न, बुझ्न या खोज्न चाहन्छ। उनीहरू साइन्स, इनोभेसन र टेक्नोलोजीतिर जान चाहन्छ। तर जाँदा जाँदै छोटकरीमा यो पनि बुझ्नुहोस् कि यो आइडियोलोजी हो के जसले सरकार नहुने, वर्ग नहुने, प्राइभेट प्रपर्टी नहुने सोसाइटीको कल्पना गर्छ। तपाईँले यो बुझ्नुभयो भने तपाईँले यो पनि बुझ्नुहुन्छ कि साँच्चीकै तपाईँलाई कम्युनिजम मनपर्छ, तर कम्युनिजमको नाममा आएका पोलिटिकल पार्टिजहरू चाहिँ तपाईँलाई मन पर्दैन र साँच्चीकै नेपालमा सच्चा कम्युनिस्ट छैनन् या अति कम छन्। आजभन्दा 200 वर्ष अगाडि जसले यो लेख्यो कार्ल मार्क्स, उनी आफैलाई पनि थाहा थिएन कि जब यो 32 पेजको मेनिफेस्टोले 200 वर्षपछि संसारमा यसको आधारमा थुप्रै देशहरू बन्छन्, थुप्रै देशहरू फुट्छन् र यसकै आधारमा सिङ्गो संसार दुई टुक्रामा विभाजित हुन्छ। कार्ल मार्क्सका अनुसार कम्युनिजम भन्ने व्यवस्थासम्म पुग्नको लागि हामीलाई एउटा आइडियोलोजी, एउटा विचारको आवश्यकता हुन्छ, जसलाई हामी पोलिटिकल साइन्समा अथवा सोसियोलोजीमा मार्क्सिजम भनेर पढ्छौँ। मार्क्सले दुनियाँ बुझ्न चाहन्थे किनकि उनी दुनियाँ बदल्न चाहन्थे। मार्क्सले प्रेजेन्टलाई बुझ्न चाहन्थे किनकि उनी भविष्य बदल्न चाहन्थे। तर प्रेजेन्टलाई बुझ्न पास्ट हेर्नै पर्छ। उनले फर्केर हेरे। प्रेजेन्टमा थियो क्यापिटलिजम, अलिकति पछाडि फर्केर हेर्दा थियो फिडलिजम, जसलाई हामी सामन्तवाद भन्छौँ। अझै पछाडि फर्केर हेर्दा थियो स्लेभ सोसाइटी अर्थात् दासी युग। मार्क्सले फर्केर हेर्दा के बुझे भन्दा ह्युमन हिस्ट्री इज अ स्टोरी अफ कन्फ्लिक्ट एन्ड स्ट्रगल। दुई खाले स्ट्रगल, एउटा नेचरसँगको स्ट्रगल र एउटा एक अर्कासँगको स्ट्रगल, वर्ग सङ्घर्ष अर्थात् क्लास स्ट्रगल। जस्तै क्यापिटलिजममा क्यापिटलिस्ट अनि वर्कर, फिडलिजममा लर्ड अनि सर्फ र स्लेभ सोसाइटीमा मास्टर अनि स्लेभ। यहाँनिर एकैछिन रोकेर म तपाईँलाई एउटा थ्योरी बुझाउन चाहन्छु। जसरी लाइटको बारेमा गरिने स्टडीलाई अप्टिक्स भनिन्छ, त्यसै गरी कुनै पनि खालको चेन्जको बारेमा बुझाउने थ्योरीले चाहिँ डाइलेक्ट्रिक्स भनिन्छ। र अर्को कन्सेप्ट छ, पहिला मान्छेको दिमागमा आइडिया आउँछ अनि त्यसै अनुसारको सोसाइटी बन्छ भन्ने तपाईँलाई लाग्छ भने त्यो चाहिँ आइडियलिजम हो। तर होइन, सबभन्दा पहिला सोसाइटी इस्टाब्लिस हुन्छ अनि त्यसलाई हेरेर मान्छेको दिमागमा आइडियाजहरू आउँछ भन्ने तपाईँलाई लाग्छ भने त्यो चाहिँ मेटेरियलिजम हो। र मार्क्सले चाहिँ मेटेरियलिजमलाई मान्थे, यो पछिल्लोलाई मान्थे। त्यसैले एउटा सोसाइटी किन र कसरी चेन्ज हुन्छ भन्ने सम्पूर्ण प्रश्नको जवाफ यहीँभित्र छ, जसलाई हामी भन्छौँ डाइलेक्ट्रिकल मेटेरियलिजम अर्थात् द्वन्द्वात्मक भौतिकवाद। अब सुरु गरौँ। हामीले क्लासको बारेमा त कुरा गरियो, तर यो क्लास बन्छ कसरी, यसको ओरिजिन हुन्छ कसरी? मान्छे भएर जन्मिसकेपछि उसको सबैभन्दा बेसिक निड हुन्छ घाँस, बाँस, कपास। तर यो सबै चिजहरू उत्पादन गर्नुपर्छ। घाँसको लागि अन्न उब्जाउनु पर्यो, जमिन चाहियो। बाँसको लागि घर बनाउनु पर्यो, जमिनै चाहियो। कपास उमार्न बिरुवा चाहियो, रोप्नु पर्यो, जमिनै चाहियो। यहाँनिर जमिन भनेको मेटेरियल फोर्स अफ प्रोडक्सन हो। यही मेटेरियल फोर्स अफ प्रोडक्सनसँग तपाईँको रिलेसन कस्तो छ त्यो अनुसार जन्मिन्छ क्लास। यदि तपाईँ जमिनदार हो भने तपाईँ अप्पर क्लासको मान्छे हो, तपाईँ मालिक हो। यदि तपाईँ कामदार हो भने तपाईँ लोवर क्लासको मान्छे हो। फिडल र स्लेभ सोसाइटीमा हेर्नुभयो भने मिन्स अफ प्रोडक्सन भनेको जमिन थियो, जमिनदारहरू थिए होइन। त्यस्तै गरी तपाईँले क्यापिटलिस्ट सोसाइटीमा फ्याक्ट्रिजहरू चाहिँ मिन्स अफ प्रोडक्सन भयो। र अहिलेको हकमा हेर्नुहुन्छ भने तपाईँले कम्पनीजहरूलाई मिन्स अफ प्रोडक्सन लिन सक्नुहुन्छ र स्टाफहरूलाई लोवर क्लासको रूपमा लिन सक्नुहुन्छ। हरेक सोसाइटीमा अप्पर क्लासहरू थोरै हुन्छन्, लोवर क्लासहरू धेरै हुन्छन्। तर पनि सम्पूर्ण शासन सत्ता यो थोरै मान्छेहरूको हातमा कब्जा हुन्छ। यति थोरै हुँदाहुँदै पनि यो अप्पर क्लासले सम्पूर्ण शासन सत्ताहरू कसरी कब्जा गर्छन्, यसको दुईवटा तरिका छ। पहिलो तरिका भनेको एकदम सफ्ट, इन्डाइरेक्ट, हाम्रो कन्साइन्सलाई, हाम्रो आइडियालाई, चेतनालाई कब्जा गरेर, हाम्रो विवेकलाई कब्जा गरेर यिनीहरूले एउटा आइडियोलोजिकल सुपर स्ट्रक्चर खडा गर्छन्, जस्तै जात, जाति, धर्म, संस्कार, मूल्य, मान्यता, नैतिकता। यसले गर्छ के भन्दा समाजमा भएको धनी, गरिब, असमानता, न्याय, अन्याय सबैलाई जस्टिफाई गरिदिन्छ कि यो त हुनैपर्छ भन्ने मान्छेलाई लाग्छ कि फलानो गरिब छ किनकि पूर्व जन्ममा उसले के पाप गर्यो होला, फलानोले आवाज उठाउँदैन किनकि ऊ नैतिकवान छ, फलानी केटीले आफूप्रति भएको अन्याय, अत्याचार, दमन प्रति कहिले पनि आवाज उठाउँदैन किनकि ऊ संस्कारी छ। यति भएपछि कसैले आवाज उठाउँदैन अनि सत्ता टिकिरहन्छ। र यदि कसैले आवाज उठाइहाल्यो भने फेरि अर्को तरिका छ, त्यो भनेको भाइलेन्ट फोर्स। आर्मी, पुलिस, अड्डा, अदालत, सरकार, व्यवस्था सम्पूर्ण कुरा कब्जा गर्ने पहिले। मार्क्सले भन्छन् क्यापिटलिजम आफै डेस्ट्रोय हुन्छ अनि कम्युनिजम आउँछ। यो डेस्ट्रोय कसरी हुन्छ? दुईवटा कारणले। एउटा एलिएनेसन, अलगाव, र अर्को एक्सप्लोइटेसन, शोषण। पहिलोमा जाम एलिएनेसन भनेको के हो? अलगाव। जस्तै कसैले एउटा आर्ट मुभी बनाउँछ, त्यो आर्ट मुभीमा त्यहाँको डाइरेक्टर, एक्टर, राइटर सबैले आफ्नो एउटा आइडेन्टिटी राखेका हुन्छन्, सबैले एउटा आफ्नो रिफ्लेक्सन त्यहाँ देखिन्छ। तर क्यापिटलिजममा हुन्छ के भन्दा मुभी मेकिङ अब मास प्रोडक्सन जान्छ, कमर्सियल मुभीहरू भन्छ, त्यहाँ आइडेन्टिटी भन्ने हुन्न अनि मान्छेले त्यहाँ बिस्तारै अलगाव हुँदै जान्छ, उसलाई काम गरेर त्यति इन्ट्रेस्ट लाग्दैन। अर्को के छ भन्दा एक्सप्लोइटेसन, शोषण। यसमा त के हुन्छ भन्दाखेरि म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मानव कसैलाई 4 घण्टा काम गरेर 100 रुपियाँमा उसलाई जीवन धान्न पुग्छ। तर क्यापिटलिजममा अब हुन्छ के भन्दाखेरि कि त उसले यो 100 रुपियाँ कमाउन 8 घण्टा काम गर्नुपर्छ, यही 100 रुपियाँ कमाउन, कि त भने उसले 4 घण्टा मात्र काम गर्छ तर उसले 50 रुपियाँ मात्र पाउँछ। किनकि क्यापिटलिजमको त धर्मै हो नाफा। यो सबैले ट्रिगर गर्छ इकोनोमिक क्राइसिस।
अनि अन्याय अत्याचार एकदम सीमामा पुग्छ। मान्छेले जागिर पाउँदैन, जागिर पाए पनि खाना राम्ररी पाउँदैन, खाना पाए पनि उसले लाउन राम्ररी पाउँदैन, लाउन पाए पनि उसले क्वालिटी चिजहरू पाउँदैन। शिक्षा स्वास्थ्य भनेको धेरै परको कुरा हो। बल्ल मान्छेले सोच्न थाल्छन् कि यही समाजमा हामीले यति दुःख पाइरहेछन् तर उनीहरू यति सुख सहुलियतमा कसरी छन्। अनि मार्क्सले भन्छन् हो यति बेला मेरो सन्देश उनीहरूलाई सुनाइदिनु, बुझाइदिनु। र यो स्थितिमा के गर्ने मार्क्सले यसरी भन्छन्, सबभन्दा पहिला ससाना स्ट्राइक्सहरू हुन्छ, डेमोन्स्ट्रेसन हुन्छ, राइट्सहरू हुन्छ, बिस्तारै मिलिटेन्टहरू पैदा हुन्छन्, यिनीहरू अर्गनाइज हुन्छन्, युनिफाइड हुन्छन्, अनि हुन्छ रिभोल्युसन। रिभोल्युसन भएपछि सम्पूर्ण स्टेट मजदुरको हातमा पुग्छ, प्रोलेटेरिएटहरूको हातमा पुग्छ। यति बेला पुरानाहरू जाग्न खोज्छन् तर जाग्न दिनुहुन्न, उनीहरूलाई दबाउनुपर्छ। प्राइभेट प्रपर्टीहरू सिज गर्नुपर्छ, केही समयलाई एकदमै डिक्टेटर हुनुपर्छ, अनि त्यसपछि छोडिदिनुपर्छ। जहाँनिर सरकार हुन्न, वर्ग हुन्न, त्यहाँ हुन्छ त केवल व्यवस्था, केवल सिस्टम, ओन्ली सिस्टम। र मार्क्सका अनुसार दिस इज द एन्ड अफ द हिस्ट्री एन्ड अ बिगिनिङ अफ अ न्यू च्याप्टर। र यसमा इम्प्र्याक्टिकल के छ भनेर भन्दाखेरि एउटा गरिबले पनि आफ्नो प्राइभेट प्रपर्टी छोड्न चाहन्न, सबै धनीहरू बदमास हुन्नन्, र कसैले पनि राज्य सत्ता हातमा लिएपछि ऊ नयाँ सामर्थ्य बन्छ। केही समयलाई डिक्टेटर अनि छोड्ने भन्ने कहिले पनि हुँदैन। र जाँदा जाँदै एउटा अन्तिम लाइन भन्छु, जबसम्म यो संसारमा असमानता रहन्छ मलाई लाग्दैन कि मार्क्सिजम यो दुनियाँबाट मर्छ। थ्याङ्क यू।